यहाँ चाहिँ हाम्रो सर्टकट चाहिँ आउन सक्छ अथवा चाहिँ यु क्यान स्टार्ट फ्रम स्टार्ट मेनु है यहाँबाट पनि स्टार्ट गर्न सक्छ अर यु क्यान स्टार्ट फ्रम डेस्कटपमा पनि हाम्रो सर्टकट छ भने यु क्यान स्टार्ट फ्रम देयर ओके मलाई चाहिँ कन्भिनियन्ट चाहिँ यसबाट लाग्छ म चाहिँ यसबाट स्टार्ट गर्छु टास्क बारमा मैले पिन गरेको छु यु क्यान स्टार्ट फ्रम हियर र मैले केही बेर अगाडि चाहिँ डाटा पनि मैले सेयर गराएको थिएँ इफ यु हेभ नट अलरेडी डाउनलोडेड यु क्यान डाउनलोड इट नाउ मैले टिममा चाहिँ सेयर गरिसकेको छु केको डाटा सर यही अहिलेको प्र्याक्टिसको लागि डाउनलोडै गरेको छुइनँ नि त्यो त फाइलमा चाहिँ कता एकछिन है मैले कहाँ सेयर गरेछु त्यो टिम्समा यो डाटा सोर्स डट पिडिएफ भनेको हो कि एकछिन सोल्युसन भ्यालिड किन आएन ओके यहाँ प्र्याक्टिकल डाटा भन्ने छ यो डु यु सी दिस वन प्र्याक्टिकल डाटा नाइ सर देखेको छैन मेरो स्क्रिन देखाएको छैन र आयो सर आयो डाटा डट जिप वाला छ जिप वाला जिप गरेर अनजिप गर्नुपर्छ है डाउनलोड गरिसकेपछि अनजिप गर्नुपर्छ एन्ड पुट द्याट द फोल्डर इन योर कन्भिनियन्ट लोकेसन सर यहाँ डाउनलोड गरेको छैन अलिअलि है अलिकति टाइम लाग्छ होला मैले 1 घण्टा अगाडि हो डाउनलोड अपलोड गरेको क्लास भइरहेको थियो सर त्यो एक्सट्र्याक्ट पनि गर्नुपर्ने हो हजुर एक्सट्र्याक्ट गर्नुपर्छ राइट एक्सट्र्याक्ट गर्नुपर्छ एक्सट्र्याक्ट गर्दैन भने त्यो जिप गरेको फोल्डरबाट लोड हुन मान्दैन गर्न मिल्दैन भयो नाइ सर एकछिन भयो एकछिन सर ओपन हुँदै अझै डाटा डाउनलोड भयो सबैको डाटा भयो सर डाउनलोड भयो है अनजिप पनि गरिदिए हामी अनजिप गरेर एउटा चाहिँ कन्भिनियन्ट लोकेसनमा आफूले चाहिँ भेट्न सक्ने लोकेसनमा चाहिँ राखिराखौँ सेभ गरिराखौँ अहिले
ओके मैले यो खोलेँ हैन सरी QGIS खोलेँ फर्स्ट टाइम यु क्यान सी दिस इन्टरफेस सुरुमा चाहिँ हाम्रो चाहिँ यो इन्टरफेस आउन सक्छ अब यो चाहिँ टिप्सहरू चाहिँ आउन सक्छ सुरुमा हैन यु क्यान जस्ट इग्नोर अर यु क्यान फुर्सदमा छ भने यो पनि फलो गर्दा चाहिँ राम्रै हुन्छ अहिलेलाई चाहिँ जस्ट क्लोज दिस वान यसलाई चाहिँ मैले क्लोज गरेँ के हो यो नआउँछ आइरहेको छ ओके ओके अनि यो आउँछ प्रोजेक्ट टेम्प्लेट भनेर आउँछ यसमा चाहिँ अब हामीले कुनै टेम्प्लेट अगाडि नै बनाएर सेभ गरेको छौँ भने त्यो पनि हामी चाहिँ यहाँ हेर्न सक्छौँ तर अहिले हामीसँग केही पनि छैन यु क्यान स्टार्ट फ्रम ब्ल्याङ्क यु क्यान जस्ट डबल क्लिक ओभर हियर र यो गरेपछि हाम्रो चाहिँ यो इन्टरफेस आयो होइन यसमा चाहिँ अब यो के हो त होइन यो चाहिँ अब हाम्रो चाहिँ डाटा जुन चाहिँ हामीले चाहिँ डाटाहरू एड गर्छौँ होइन जति पनि डाटाहरू एड गर्छौँ स्पेसल डाटा चाहिँ हामी यो विन्डोमा चाहिँ हेर्न सक्छौँ है डाटा विन्डो भयो आरजिएसमा पनि मोरलेस सिमिलर टाइपको चाहिँ इन्टरफेस हुन्छ यो चाहिँ हाम्रो डाटा विन्डो भयो भने त्यसपछि हाम्रो यहाँ चाहिँ टेबल अफ यो जुन चाहिँ यो पार्ट छ यसलाई चाहिँ हामी टेबल अफ कन्टेन्ट भनेर भन्छौँ अथवा चाहिँ सर्टमा चाहिँ टिओसी पनि भन्ने गरिन्छ जति पनि हामीले स्पेसल डाटाहरू लोड गर्छौँ त्यो चाहिँ यहाँ डिस्प्ले हुने गर्छ त्यसको चाहिँ लिस्ट डिस्प्ले हुन्छ त्यसको करेस्पोन्डिङ स्पेसल डाटाहरू चाहिँ यसमा चाहिँ हामी डिस्प्ले गर्न सक्छौँ होइन र त्यसको माथि चाहिँ हाम्रो ब्राउजर छ यसमा चाहिँ अब हाम्रो चाहिँ जति पनि लोकेसन छ हाम्रो चाहिँ ड्राइभमा कम्प्युटरमा भएको ड्राइभहरू त्यसको चाहिँ फोल्डरहरू होइन त्यसको चाहिँ सबै चिजहरू चाहिँ हामी यहाँ हेर्न सक्छौँ वेल अब त्यस बाहेक चाहिँ हाम्रो अब मेन मेनु त यो भइहाल्यो होइन टपमा चाहिँ मेन मेनुहरू भयो त्यसपछि डिफ्रेन्ट आइकन्सहरू चाहिँ हामी यहाँ हेर्न सक्छौँ थुप्रै आइकनहरू छ अब यो चाहिँ बाई डिफल्ट चाहिँ यति आएको छ यसमा चाहिँ अब हामी यसलाई चाहिँ हटाउन पनि सक्छौँ अथवा चाहिँ एडिसनल नयाँ आइकन्सहरू पनि हामी लोड गर्न सक्छौँ है सिमिलर टु आर्कजिएसमा पनि मोरलेस त्यही फङ्सनालिटिजहरू चाहिँ एभाइलेबल हुन्छ है त्यसबाहेक अर्को चाहिँ हाम्रो यहाँ चाहिँ कोर्डिनेट सिस्टमहरू चाहिँ हामी हेर्न सक्छौँ होइन अहिलेको चाहिँ कोर्डिनेट कति छ भनेर यहाँ हेर्न सक्छौँ स्केल कुन स्केलमा छ भनेर हामी हेर्न सक्छौँ यसरी चाहिँ विभिन्न प्यारामिटर्सहरू हामी विन्डोमा चाहिँ देख्न सक्छौँ अब हामीले चाहिँ डाटा स्पेसल डाटाहरू कसरी एड गर्ने त होइन डाटाहरू एड गर्नको लागि हामीसँग यो बटन आइकन चाहिँ हामीसँग एभाइलेबल छ ओपन डाटा है ओपन डाटा चाहिँ हामी यसबाट चाहिँ यसमा क्लिक गऱ्यौँ भने है अब यसमा क्लिक गऱ्यो भने अब यहाँ चाहिँ विभिन्न सोर्सेसहरू चाहिँ एभाइलेबल छ होइन अब हामीले कुन चाहिँ डाटाहरू चाहिँ एड गर्ने हो त होइन अहिले चाहिँ हामी फर्स्टमा चाहिँ हामी भेक्टर डाटा हामी चलाउँछौँ भेक्टर चुज गर्छौँ होइन इनकेस यो चाहिँ भेक्टर छैन भने हामी भेक्टरमा चुज गरौँ राइट ठिक छ सर त्यो अगाडिको अलिकति छुट्यो कुन चाहिँ छुट्यो डाटा देखाउनु भएको थियो नि योभन्दा अगाडि ठ्याक्कै यो चाहिँ यो आएको चाहिँ कसरी ठ्याक्कै यो आएको कसरी भनेको एकछिन रोक्नु न डाउनलोड हुँदैछ कि मेरो QGIS त ओपन भयो नि हजुर सर ओके अब त्यस पछाडि ओके यो आयो होइन यो विन्डो आयो इन्टरफेस आयो यो इन्टरफेस आइसकेपछि अब यो सुरुमा खोल्दाखेरि चाहिँ यहाँ भित्र अरू चिजहरू हुनसक्छ होइन अरूलाई चाहिँ इग्नोर गरेर जस्ट टेम्प्लेट मात्र खोल्दा हुन्छ है टेम्प्लेटमा डबल क्लिक गऱ्यो भने हाम्रो यो इन्टरफेस आउँछ यो इन्टरफेस आइसकेपछि अब यो चाहिँ हाम्रो डाटा
स्पेशल डाटा चाहिँ लोड गर्ने डाटा विन्डो भयो है, डाटाको विन्डो भयो, स्पेशल डाटा हेर्ने चाहिँ विन्डो भयो। त्यसैको कोरेस्पोन्डिङ लिस्टहरू हामी यहाँ हेर्न सक्छौँ। यसलाई चाहिँ हामी टेबल अफ कन्टेन्ट भनेर भन्छौँ यो विन्डोलाई होइन। लेफ्ट ह्यान्डको चाहिँ यो विन्डोलाई चाहिँ हामी बटमकोलाई चाहिँ लेयर जुन चाहिँ हाम्रो टेबल अफ कन्टेन्टहरू लिस्टहरू चाहिँ हामी हेर्न सक्छौँ। यसलाई चाहिँ टेबल अफ कन्टेन्ट भनेर भन्ने गरिन्छ। र त्यसपछि यो चाहिँ ब्राउजर भयो है, यो चाहिँ अलिकति यसमा चाहिँ डिफ्रेन्ट छ आरजिएसको भन्दा। यो चाहिँ हाम्रो आरजिएसमा चाहिँ देखिँदैन, यसमा चाहिँ टेबल अफ कन्टेन्ट चाहिँ हामीले देख्न सक्छौँ है। जति पनि डाटा ओपन गर्छौँ होइन त्यसको लिस्ट हामी यसमा हेर्न सक्छौँ भने त्यसको चाहिँ कोरेस्पोन्डिङ स्पेशल डाटा चाहिँ हामी यसमा हेर्न सक्छौँ है। अब हामीले डाटा एड गर्नको लागि चाहिँ हामी के गर्ने त है। डाटा एड गर्नको लागि चाहिँ हामीसँग यो आइकन छ ओपन डाटा सोर्स म्यानेजर भन्ने छ है। यसमा क्लिक गर्यो भने हाम्रो यो इन्टरफेस आउँछ। सबैको आयो यो? यस सर। सबैको आयो है। अब यहाँ चाहिँ हेऱ्यो भने होइन लेफ्ट ह्यान्ड साइडमा डिफ्रेन्ट सोर्सेसहरूबाट चाहिँ हामी डाटा चाहिँ लोड गर्न सक्छौँ, एड गर्न सक्छौँ। त्यसमा चाहिँ अब कुन टाइपको डाटाहरू हो होइन, कुन सोर्सबाट चाहिँ हामीले लिने त्यो चाहिँ हामी चुज गर्न सक्छौँ। अहिले चाहिँ हामी भेक्टर भन्ने चुज गरौँ र त्यसपछि यो अटोमेटिकमा चाहिँ लेट्स चुज UTF-8 UTF-8 भन्ने चुज गरौँ है। त्यसपछि अब भेक्टर डाटाबेस हामीले देखि छैन, यो देखि चाहिँ छैन अहिले? फेरि भनौ सर UTF-8 भन्ने आएन कि? ल बख एकछिन है। सुरुमा क्लिक अन दिस आइकन ओपन डाटा सोर्स म्यानेजर। ओके, त्यसपछि चुज भेक्टर ओभर हियर, भेक्टर भन्ने चुज गर्ने होइन। त्यसपछि यो फाइलमा छ होला नि होइन, फाइल भन्नेमा चाहिँ बाई डिफल्ट फाइल भन्नेमा छ, द्याट्स ओके फाइन। अब इन्कोडिङमा चाहिँ यु क्यान चुज UTF-8। यहाँबाट यो ड्रप डाउन मेन्यु छ नि यो बक्समा UTF-8। सर वाइ UTF-8? त्यो चाहिँ इन्कोडिङको एउटा मेथड भयो होइन। जस्ट एउटा चुज मात्र गरे हो हामीले, त्यसमा अब अरू पनि चुज गर्न सक्छौँ है। अहिलेलाई त्यति नै बुझौँ। सर फाइन ओके। त्यसपछि सोर्स चाहिँ अघि हामीले डाउनलोड गरेको डाटा छ नि त्यसलाई अनजिप गरेर कुन फोल्डरमा राखिएको छ, यु हेभ टु रिमेम्बर द्याट and you can browse that data from this browse button. Go to this browse and you will see मेरो चाहिँ D drive भित्र हैन, GIS lecture भित्र QGIS practical भित्र हैन, lab 1 भन्ने छ, यो भित्र चाहिँ डाटा भन्ने फोल्डर छ। यसबाट चाहिँ मैले चुज गर्न सक्छु है। र भेक्टर हाम्रो चाहिँ भेक्टरको चाहिँ फर्मेट भनेको चाहिँ .hhf होइन, SHP सरी, सेभ फाइल हो नि त होइन। सेभ फाइल हामीले चुज गर्नु पर्यो होइन। सेभ फाइलमा चाहिँ अहिले लेट्स चुज लेक्स.shp यो है। लुक एट दिस SHP एक्सटेन्सन भएको होइन, फाइल टाइप चाहिँ SHP भएको चाहिँ फाइल चुज गरौँ। देन यु क्यान क्लिक ओपन। ओपन ओके SHP कता गयो लेक्स होइन, लेक्स SHP। यसको चाहिँ फाइल टाइप छ XML डकुमेन्ट हो। नो लुक एट दिस फाइल टाइप छ नि, टाइपको कोलममा पनि SHP हुनु पर्यो। ए राइट भयो? ओके सर भयो। त्यो चुज भयो होइन। ओके ओपन एन्ड तल चाहिँ यहाँ हाम्रो एड भन्ने बटन छ, एड गर्यो भने
then you can now for the first time you can see this window पछि पछि चाहिँ यो चाहिँ आउँदैन हैन अब यसमा चाहिँ हामी कुनै कोअर्डिनेट सिस्टम चाहिँ हामी युज गर्न सक्छौं हैन यसमा हेर्यो भने अब यहाँ चाहिँ विभिन्न किसिमको ट्रान्सफर्मेसन्सहरु चाहिँ हामी यहाँ हेर्न सक्छौं हैन सर त्यो सेलेक्ट ट्रान्सफर्मेसन फर्लेट्स भनेर आछ के रे मैले बुझिन ट्रान्सफर्मेसन त्यही त यो आयो होला नि त हैन यो विन्डो आयो मैले मेरो विन्डोमा आयो सर अब यसमा चाहिँ you can choose any appropriate transformation फाइल हैन कुनै एउटा ट्रान्सफर्मेसन चाहिँ हामी चुज गर्न सक्छौं र त्यसको चाहिँ अब हामी चाहिँ यहाँ चाहिँ म्याप पनि हेर्न सक्छौं हैन whether that is appropriate or not for your project हैन यहाँ चाहिँ हेर्न सक्छौं you can choose any one of them है for your convenient है अहिले चाहिँ जस्ट मैले चाहिँ प्र्याक्टिसको लागि फर्स्ट को नै चुज गरेको छु हैन एन्ड देन क्लिक ओके त्यो 15N वाला हो UTM जोन 15N फर्स्ट मा 15N NAD 83 2WS 84 1 भन्ने छ नि हैन फर्स्ट को सबभन्दा टप को है हजुर मैले बाइ डिफल्ट त्यही नै राखिरहेको छु मैले चेन्ज गरेको छैन है ओके ओके गरिसकेपछि देन okay then add that data then click on add already यहाँ एड भइसकेको छ है यहाँ डबल एड भएछ हैन डबल एड भएको छ डबल भएकोलाई चाहिँ अब मैले चाहिँ त्यसलाई चाहिँ हटाउनु पर्यो भने कुनै एउटालाई चाहिँ हटाउनु पर्यो भने यु क्यान क्लिक अन दैट चुज दैट वान हैन कुन चाहिँलाई हटाउने चुज दैट layer and click right click on that layer and then remove layer सर हजुरले सुरुमा एकचोटी एड गर्ने भन्नु भएको थियो नि अनि त्यो एड गरेपछि फेरि पछि चाहिँ एड गर्नु पर्दैन होला है पछि क्लोज गर्दा हुन्छ पछि क्लोज गर्दा हुन्छ सायद त्यहाँ एड भइसकेको छ कि छैन यु क्यान चेक भइसकेको छ सर त्यहाँ ओके यो आयो हैन मैले चाहिँ अब एक्सेस जुन चाहिँ एडिसनल भएको त्यसलाई चाहिँ मैले रिमुभ गरे है अब हाम्रो चाहिँ स्पेशल डाटा चाहिँ यहाँ लोड भयो हैन त्यसैको करेस्पोन्डिङ लिस्ट इज एडेड इन्टु टेबल अफ कन्टेन्ट है फाइन यहाँसम्म ठिक छ सर त्यो हजुरकोमा रेड देखाएको छ नि त्यो चेन्ज गर्न मिल्ने हो सर हाम्रो मिल्छ म त्यसैमा आउँछु अहिले म त्यसमा आउँछु अहिले यो चाहिँ हैन अब फरक युजरको फरक कलर आउन सक्छ इट मे ह्यापन है फरक कलर आउन सक्छ त्यो भनेको चाहिँ सिम्बोलोजी हो हैन हामीले चाहिँ अब म्यापहरु हेर्दा चाहिँ विभिन्न सिम्बल्सहरु देख्छौं नि हैन अब वाटरको लागि एउटा कलर हैन रोडको लागि एउटा कलर ग्रासल्यान्डको लागि एउटा कलर देख्न सक्छौं नि हैन अब त्यस्तै कलरहरु चाहिँ अब बाइ डिफल्ट उले चाहिँ यो चुज गरेछ हैन अब यो त मेसिनले गरेको चीज भयो हैन अब हामीले चाहिँ अब यसलाई चाहिँ चेन्ज गर्न सक्छौं है एज पर आवर requirement हैन हामीले चाहिँ अब यो चाहिँ ग्रासल्यान्ड हो भने अब यु क्यान पुट ग्रीन कलर to this one हैन water हो भने you can put change this to blue or light blue हैन depending on your case हैन अब त्यसैको लागि अब म त्यो भन्दा अगाडि चाहिँ म अर्को डाटा पनि एड गर्ने तरिका सिकाउँछु हैन मैले अहिले डाटा लोड गर्ने तरिका यो एउटा तरिका भयो हैन अर्को चाहिँ you can go directly from this browser window हैन यो जुन सानो विन्डो छ नि ब्राउजर यसैबाट पनि जान सक्छौं हैन हामीसँग अब मलाई चाहिँ थाहा छ मेरो डाटा चाहिँ डी ड्राइभमा छ हैन डी ड्राइभमा छ डी ड्राइभमा पनि जीएस लेक्चर भन्ने फोल्डरमा छ अनि त्यो भित्र चाहिँ वेयर इज इट कता गयो त्यो ओके क्यूजीएस प्र्याक्टिकल भन्ने फोल्डरमा छ हैन त्यो फोल्डर भित्र चाहिँ अब मलाई चाहिँ मैले चाहिँ अहिले चाहिँ यहाँ यो चाहिँ लेक भन्ने चाहिँ अलरेडी लोड भइसकेको छ अब मलाई चाहिँ यहाँ रोड भन्ने डाटा चाहिँ एड गर्नु पर्यो नि यु क्यान चुज रोड लेयर फ्रम हियर एन्ड जस्ट क्लिक एन्ड ड्र्याग मात्र गर्यो भने रोड डाटा चाहिँ यहाँ एड हुन्छ भयो सबैको भयो
एउटा क्वेसन छ हजुर सर, यो जस्तो हामीले भेक्टर भएर एसएचपी बनायौँ नि सर, त्यो राष्ट्र भएको भए चाहिँ पछाडि के हुन्छ? राष्ट्र भएको राष्ट्रको बेलामा सिकाउँला नि त अहिले अहिले त्यसलाई चाहिँ पछि गरौँला है, त्यो पछि हामी डिल गर्छौँ त्यो राष्ट्रको चाहिँ। ओके, अब अघिको भन्दा चाहिँ यहाँ अलिकति सजिलो भयो जस्तो लाग्यो हो मलाई चाहिँ त्यस्तो फिल भयो। किन फिल भयो होला सजिलो? हल्का ट्र्याकहरु आयो त्यही भएर हो कि होइन अहिले डाटा लोड गर्नको लागि के डाटा लोड गर्नको लागि पनि अघिको मेथडमा के थियो त हैन, अघि हामीले यसमा जाँदाखेरि के थियो हैन, यहाँ यो फोल्डरमा गयो हैन, यो यसमा ब्राउज गर्यौं, यसमा चाहिँ अब कुन चुज गर्ने भन्ने चाहिँ हामीलाई अलिकति डिफिकल्टी भएको थियो। डु यु रिमेम्बर? लुक एट दिस हैन, रोडमा पनि अब यहाँ यो पनि रोड छ हैन, कुन चाहिँ चुज गर्ने भन्ने हामीलाई अलिकति समस्या भएको थियो हैन, राइट हैन? नोटिस गरे हो नि त हैन। अब यहाँ गर्नु परेको भए हैन, हामीले चाहिँ यो चुज गर्नु पर्थ्यो हैन, टाइप एसएसपी भएको चाहिँ फाइल चाहिँ हामीले चुज गर्नुपर्ने हुन्थ्यो। तर चाहिँ यहाँ चाहिँ हामीलाई चाहिँ त्यो रेस्ट्रिक्सन भएन, वी क्यान स्ट्रेट फरवर्ड गो टु दिस रोड डट एसएचपी। यहाँ रोड बाहेक यो बाहेक अरू चाहिँ छैन है, त्यो चाहिँ कन्भिनियन्ट भयो यसबाट, राइट? अब रोड भयो हैन, एउटा लेयर चाहिँ रोड भयो, अर्को लेयर चाहिँ हाम्रो लेक भयो है। अब यो चाहिँ पोलिगन फिचर भयो, यो चाहिँ लाइन फिचर भयो हैन, रोड चाहिँ लाइन फिचर भयो, लेक चाहिँ पोलिगन फिचर भयो। हजुर, अहिले चाहिँ हामीले दुईवटै लिने हो कि एउटा मात्र लिएर गर्ने? दुईटै हेरौँ न, दुईटै हेरौँ। अहिले चाहिँ हामी म्याप चाहिँ कसरी बनाउने त्यो चाहिँ के रे यो लेयर्समा मेरो त्यो लेक्स चाहिँ तीनचोटी आएको छ कि त्योलाई चाहिँ रिमुभ गर्ने कसरी? ओके, त्यो रिमुभ गर्नलाई कि अब यु क्यान चुज 1 by 1 or you can choose multiple of them हैन। हामीसँग अर्को तीनटा लेक छ भने हैन, यु क्यान क्लिक अन one leg and click on press the button shift button, shift key in your keyboard and then key अर्को चाहिँ लेकमा पनि हामी चुज गरौँ। अब तलको भने मल्टिपल एकैचोटि मल्टिपल लेयर चाहिँ हामी सिलेक्ट गर्न सक्छौँ है। अनि त्यसमा चाहिँ राइट क्लिक गऱ्यो भने यो आउँछ हैन, त्यसपछि रिमुभ लेयर गऱ्यो भने चाहिँ अब अननेसेसरी लेयर्सहरु हामी रिमुभ गर्न सक्छौँ। ठीक छ? ठीक छ है, ओके, लेट्स क्यारी अन। अब यो चाहिँ डिस्प्ले भयो, डिस्प्ले गर्ने चाहिँ तरिका भयो। अब हामी यसलाई चाहिँ जुम हैन, जुम इन जुम आउट प्यान हैन चाहिँ हामी गर्न सक्छौँ हैन। अब अहिले चाहिँ बाइ डिफल्ट प्यानमा छ हैन, प्यानबाट चाहिँ हामीलाई चाहिएको लोकेसनमा चाहिँ हामी जुम गर्न सक्छौँ हैन, यसरी चाहिँ मुभ गर्न सक्छौँ। त्यसपछि जुम इन भनेको चाहिँ अब हामीले चाहिँ अब विन्डो सेलेक्ट गर्न सक्छौँ यसलाई हैन, पर्टिकुलर हाम्रो एरिया कुन चाहिँ एरिया अफ इन्ट्रेस्ट कहाँ हो त्यसलाई चाहिँ हामी जुम गर्न सक्छौँ है। यो चाहिँ एक्सटेन्ड चाहिँ यो चाहिँ जुम एक्सटेन्ड भयो हैन। हामीसँग जति पनि डाटाहरू चाहिँ लोड भएको छ त्यसको एक्सटेन्डमा चाहिँ यसले चाहिँ जुम गरेर देखाउने भयो हैन। त्यसपछि यो जुम आउट भयो हैन, जुम आउट भयो। त्यसरी चाहिँ हामी जुम इन जुम आउट हैन गर्न सक्छौँ। यो एउटा भयो। नेक्स्ट ओके, go to this one. Zoom in zoom out को practice भयो हैन, you can practice yourself in your free time, this kind of features. ओके, त्यसपछि नेक्स्ट अब यो हाम्रो जुन चाहिँ लेक भन्ने लेयर छ, अब हामीले चाहिँ यसको चाहिँ सिम्बल चाहिँ कलर चाहिँ हामीले चेन्ज गर्नु पर्यो भने जस्ट डबल क्लिक अन दिस लेयर, डबल क्लिक गरे भने यो इन्टरफेस आउँछ। यसमा चाहिँ हामी यु क्यान गो टु दिस सिम्बोलोजी एन्ड देन म फेरि रिपिट गरेँ है त। ओके,
अब यसको चाहिँ कलर चेन्ज गर्नु मन लाग्यो हैन, हामीलाई चाहिँ एप्रोप्रिएट लागेन यो हैन, भने चाहिँ अब यसको चाहिँ वी वान्ट टु चेन्ज दिस कलर टु लेट्स से स्काई ब्लू or light blue, you can just click on this, double click on this layer here in table content. यो आउँछ हैन, यसमा चाहिँ you can choose this color tabs. You can choose let's say मैले चाहिँ sky blue choose गरे हैन, ओके यसरी चाहिँ मैले कलर चेन्ज गर्न सक्छु। ओके कलर चेन्ज भयो। चेन्ज भयो सबैको। हुँदैछ सर। भयो। हेलो के प्रब्लम भयो? डबल क्लिक गरेपछि कहाँ जाने भन्नुपर्छ? ओके मैले यहाँ डबल क्लिक गरेँ है, यो विन्डो आयो नि त हैन, यो इन्टरफेस आयो नि। यो इन्टरफेस आएपछि लेफ्ट ह्यान्ड साइडमा सिम्बोलोजी भन्ने बटन देखिन्छ, यसमा चुज गर्यो भने यो आउँछ हैन, यो आउँछ। यसपछि अब हाम्रो यो कलर छ नि, यो कलरमा चाहिँ हामी सिलेक्ट गर्न सक्छौँ, डिफ्रेन्ट कलर्स हामी सिलेक्ट गर्न सक्छौँ है, एज पर यो चोइस हैन। र 100% यो ओपेसिटी चाहिँ 100% छ अहिले हैन। 100% हुँदाखेरि के हुन सक्छ भने कहिलेकाहीँ अब हामीले चाहिँ मल्टिपल अफ लेयर्स हामीले एड गरिरहेको हुन सक्छौँ हैन। त्यो गर्दाखेरि चाहिँ तलको लेयर्सहरु चाहिँ इन्भिजिबल हुन सक्छ है, छोपिन सक्छ, नदेखिन सक्छ हैन। अब त्यसलाई पनि देखाउन पर्ने हो भने यु क्यान चेन्ज दिस ओपेसिटी टु लेट्स से 50% राख्यो भने, एप्लाई ओके गर्यो भने अब तलको यो भन्दा तलको लेयर भनेर पनि हामी देख्न सक्छौँ। अहिले त छैन हैन, अहिले चाहिँ ओभरल्याप भएको छैन। आई थिंक इट्स ओभरल्याप ओभर हियर। यहाँनिर है, यहाँनिर चाहिँ अब मैले चाहिँ यसलाई माथि राख्दै हैन, लेकलाई चाहिँ माथि राख्दै, रोडलाई चाहिँ तल राख्दै हैन। अहिले चाहिँ म यसको चाहिँ ओपेसिटी डबल क्लिक, ओपेसिटी चाहिँ मैले 100 नै राखेँ भने, एप्लाई गरे भने ओके। यहाँ चाहिँ हाम्रो तल चाहिँ यो लेकको चाहिँ जुन चाहिँ पोलिगन छ त्यसको तल पनि हाम्रो रोड त छ नि, तर द्याट इज इन्भिजिबल एट द मोमेन्ट है, नट सिन ओभर हियर। अब त्यसलाई चाहिँ देखाउन मन लाग्यो भने you can change this opacity to 50% and apply okay. यहाँ तल पनि अब रोड देखियो, तल भएको फिचर्स पनि भिजिबल भयो। ठिक छ यहाँसम्म क्लियर छ? एनी प्रब्लम? No, sir.
ओके कलर सिम्बोलोजी चेन्ज गर्न सक्यौँ हैन अब त्यसैमा एडिसनल अब सलिड मात्र नभएर हामी अब विभिन्न प्याटर्न्सहरु पनि हामी एड गर्न सक्छौँ है एज पर योर चोइस हाम्रो त्यो चोइस के हो हैन त्यो अनुसार चाहिँ हामी कुनै प्याटर्नहरु पनि युज गर्न सक्छौँ अहिले म जस्ट इग्नोर इट मैले चाहिँ त्यसमा गइन यु क्यान प्र्याक्टिस योरसेल्फ लेटर ओके त्यो भयो नेक्स्ट ओके रोडमा पनि हामी त्यस्तै किसिमले गर्न सक्छौँ है रोडमा पनि अब रोडको चाहिँ फिचर्सको चाहिँ कलर भयो हैन त्यसको चाहिँ थिकनेस भयो हैन लाइनको थिकनेस हैन अहिले चाहिँ 0.26 मात्र छ भने अब यसलाई चाहिँ हामी इन्क्रिज गर्न सक्छौँ हैन अब कस्तो टाइपको लाइन हो ड्यास लाइन हो कि हैन कस्तो लाइन हो यु क्यान चुज हैन रोड हो भने अथवा रेल हो भने हैन त्यही अनुसारको एप्रोप्रिएट सिम्बल्सहरु हामी त्यहाँबाट चुज गर्न सक्छौँ लेट्स से अहिले चाहिँ रोडको चाहिँ त्यति धेरै त रहन्छ यसमा ओके यसमा चुज गर्ने एप्लाई ओके गरे भने यसरी रोडको चाहिँ थिकनेस सहित हामीले चाहिँ हेर्न सक्ने भयो ओके यो चाहिँ सिम्बोलोजी चेन्ज गर्ने भयो कलर चेन्ज गर्ने कुराहरू भयो हैन अब मैले थ्योरीमा मेन्सन गरेको थिएँ हैन हाम्रो जेएसमा डाटाहरू थुप्रै प्रकारकोहरू हुन्छन् हैन डाटाहरू हुन्छन् त्यसमा चाहिँ स्पेशल डाटा चाहिँ मैले भनेको थिएँ स्पेशल डाटा चाहिँ हाम्रो यो स्पेशल डाटा चाहिँ यो भयो यहाँ डिस्प्ले भएको भयो हैन त्यसैको कोरेस्पोन्डिङ हाम्रो एट्रिब्युट डाटा पनि हुन्छ भनेर मैले मेन्सन गरेको थिएँ हैन अब यसको रिलेटेड एट्रिब्युट डाटा कसरी हेर्ने त हैन you can select either road or lake हैन यसमा राइट क्लिक गरौँ राइट क्लिक गरिसकेपछि ओपन एट्रिब्युट टेबल गर्यो भने you can see the table of data over here यहाँ कता गयो यसको टेबल यही एउटा मात्र आइरहेको छ यसको open attribute table यही त हो त एक्चुअली यहाँ के समस्या भयो हाइलाइट किन भइरहेको ए सिलेक्सन भइरहेछ ओके अन सिलेक्ट रोड भयो चाहिँ आउनुपर्ने हो किन आएन कि एप्रोप्रिएट टेबल आइरहेछ नि के भयो यो त भयो क्वेरी भयो मसँग भयो एनीवे हामी चाहिँ त्यसै टेबल पनि हेर्न सक्छौँ हैन मैले त्यसलाई अहिले यहाँ अलिकति प्रब्लम भयो म पछि डिल गरौँला त्यसको बारेमा
attribute table, open attribute table. Same problem is here. Doc. एकदम नोइज आइरहेछ नि के भयो त राइट कर्नरमा गएर भ्यू चेन्ज गर्नु कि राइट कर्नरमा भ्यू चेन्ज गर्नु के को राइट कर्नरमा नाइ त्यो एट्रिब्युट टेबलकै राइट कर्नर छ नि त लास्टको त्यहाँ चाहिँ भ्यू चेन्ज गरेपछि आउँछ कि त्यो एट्रिब्युट टेबलमा सर यो एट्रिब्युट डाटा खोजेर हेर्ने अगाडि एट्रिब्युट टेबलमा गएर त्यो भ्यू चेन्ज गर्नुलाई ए राइट ओके ओके यहाँ राइट तल रहेछ ओके राइट यसरी आउनु पर्ने है ओके राइट हाम्रो चाहिँ अब त्यो डाटामा जुन चाहिँ हामीले अहिले लेक भन्ने डाटा चाहिँ युज गरेका छौँ होइन लेकको चाहिँ एरिया पेरिमिटर होइन लेकको चाहिँ सायद यो कुनै आइडीहरू होला होइन त्यसरी चाहिँ हामी सबै इन्फर्मेसन्सहरू चाहिँ एट्रिब्युट इन्फर्मेसन चाहिँ यो टेबलमा चाहिँ हेर्न सक्छौँ होइन त्यस्तै गरेर रोडको पनि एट्रिब्युट टेबलमा गएर यसरी चाहिँ चेन्ज गर्न सक्छौँ ओके यो चाहिँ एट्रिब्युट भयो ओके त्यसै गरी अब हामी यो चाहिँ ग्राफिकल्ली अब हाम्रो चाहिँ आवर इन्ट्रेस्ट इज टु मेजर अ डिस्टेन्स फ्रम दिस कर्नर टु दिस कर्नर है यदि त्यो जान्नलाई हामीलाई चाहिँ इच्छा भयो भने you can click this click on this button measure line or you can measure area as well हैन अहिले चाहिँ हामी measure line गरौँ हैन यो गर्यो भने हाम्रो चाहिँ यो इन्टरफेस आउँछ यो इन्टरफेसमा चाहिँ हाम्रो चाहिँ अब यो कर्सरमा चाहिँ you can change unit as well हैन यहाँ चाहिँ किलोमिटर हुन सक्छ अथवा चाहिँ माइल हुन सक्छ you can choose yourself ओके मैले चाहिँ अहिले किलोमिटर चुज गरेँ अब मलाई चाहिँ यो कर्नरदेखि यो कर्नरसम्म अगाडि भयो सर बिचको देखाउँदै सर सिलेक्ट गरेको बुझेन के ओके सर अलि यो सुरुवात भन्नु न सर यहाँ यो डिस्टेन्स मेजर गर्ने यो टेबल देखाउन हजुर टेबल डिस्टेन्स मेजरको सर टेबल अफ कन्टेन्ट के अरे एट्रिब्युट टेबलको त भयो हैन त्यो भयो सर एट्रिब्युट टेबल तपाईको डिस्प्ले भयो हैन ओके त्यसपछि मैले अब डिस्टेन्स मेजर गर्न मन लाग्यो मलाई हैन लेट्स से मलाई यो कर्नरदेखि यो कर्नरसम्मको डिस्टेन्स मेजर गर्न मन लाग्यो भने यु क्यान क्लिक अन दिस बटन मेजर लाइन ओके यसमा क्लिक गरे भने यो चाहिँ विन्डो आउँछ यो विन्डोमा चाहिँ यु क्यान चेन्ज द युनिट you can change the unit मैले किलोमिटर भन्ने चुज गर्ने हैन एन्ड हामीले चाहिँ अब इलिप्सोइडल सर्फेसमा हैन जियोडेटिक डिस्टेन्स मेजर गर्ने हो कि हैन प्लेनर डिस्टेन्स मेजर गर्ने हो यु क्यान चुज आइदर कार्टेसियन अर इलिप्सोइडल है त्यो फेसिलिटी पनि हामीसँग एभाइलेबल छ अहिले चाहिँ कार्टेसियन मैले मेजर गरेँ हैन भने अब कार्टेसियन चुज गरेँ हैन युनिट चाहिँ मैले किलोमिटर चुज गरेँ देन यु क्यान स्टार्ट योर मेजरमेन्ट हैन फर इक्जाम्पल मैले चाहिँ यहाँदेखि यहाँसम्म गएँ यसको डिस्टेन्स चाहिँ 4.876 किलोमिटर है त्यसपछि अब त्यसैको कन्टिन्यू हैन मैले अब यहाँनिर क्लिक गरेँ हैन 5.6 किलोमिटर टोटल यहाँ चाहिँ यो बक्समा देखिएको चाहिँ डिस्टेन्स हैन 5.6 किलोमिटर थियो हैन अहिले चाहिँ अब स्लाइटली मुभ गर्दा चाहिँ चेन्ज हुन सक्छ हैन अब यहाँ चेन्ज गरेँ यसरी चाहिँ मैले अब यो मेरो अल्टिमेट डिस्टेन्स डेस्टिनेसन भनेको यो पोइन्ट हुन सक्छ यो पोइन्टमा सम्म बिगिनिङको स्टार्टिङ पोइन्टदेखि हैन डेस्टिनेसनसम्म पुग्नको लागि चाहिँ मेरो टोटल चाहिँ मैले कति डिस्टेन्स चाहिँ पार गर्नुपर्ने रहेछ द्याट इज 17.17 किलोमिटर चाहिँ मैले मुभ गर्नुपर्ने रहेछ है त्यसरी चाहिँ हामी हेर्न सक्छौँ यसमा राइट क्लिक गरेर कर्सर आफै लग्ने बित्तिकै देखाउनु रहेछ हैन ओ राइट है हजुर
त्यो भयो हैन माउसबाट Distance- हटाउनको लागि कसरी हो के बार हटाउन के माउसमा देखाउँछ डिस्टेन्सको लाइन त्यो क्लोज गर्न कसरी हुन्छ राइट क्लिक गर्ने जस्तो यो गरे हैन मैले यहाँदेखि चाहिँ यहाँसम्म मेजर गरेँ हैन मलाई यति मात्र चाहियो भने अब राइट क्लिक गर्दैछु हट्यो अब ए है भयो हैन अब मलाई त्यसै भए कन्टिन्यू गर्नु छ भने यु क्यान कन्टिन्यू फ्रम द्याट पोइन्ट यसरी चाहिँ राइट क्लिक गरेपछि सकियो है यसको युनिट चेन्ज गर्नलाई चाहिँ किलोमिटर अथवा चाहिँ माइल हैन माइल इलिप्सोइडल डिस्टेन्स हो भने हैन अब यहाँ पनि फरक यु क्यान सी द डिफरेन्स ओके 19 कार्टेसियनमा चाहिँ 13.917 थियो भने इलिप्सोइडलमा 13.922 माइल्स ओके ठीक छ क्लोज भयो अब त्यस्तै गरी अब मलाई यो पोलिगनको एरिया चाहिँ मेजर गर्न मन लाग्यो भने हैन यसलाई चाहिँ जुम गरौँ अलिकति जुम गरौँ त्यसपछि यु क्यान क्लिक अन दिस बटन ड्रप डाउन एरो मेजर एरिया चाहिँ कुन युनिटमा मेजर गर्ने स्क्वायर किलोमिटर or स्क्वायर मिटर or स्क्वायर माइल or whatever you can choose and you can trace your cursor अब जति एक्युरेटली हामी डिजिटाइज गर्छौं हैन त्यति नै एक्युरेटली चाहिँ हामी यसको चाहिँ एरिया मेजर गर्न सक्छौं यसरी चाहिँ यसको एरिया चाहिँ 0.579 स्क्वायर माइल or it can be 1.5 स्क्वायर किलोमिटर हैन अब स्क्वायर मिटरमा त अझ बढी नै हुने भयो हैन यसरी चाहिँ हेक्टरमा भने 150 हेक्टर अब कार्टेसियन कोअर्डिनेट सिस्टममा हेर्ने 149.826 हैन इलिप्सोइडलमा चाहिँ 49.946 क्लियर ठीक छ है Yes, sir. ओके अब यो चाहिँ हामीले आफै मेजर गरेको भयो हैन अब यो चाहिँ हामी एट्रिब्युट टेबलमा गएर क्याल्कुलेसन जियोमेट्रिक क्याल्कुलेसन पनि गर्न सक्छौं त्यो चाहिँ म पछि डिल गर्छु हैन त्यो भन्दा अगाडि चाहिँ अब हामी म्याप नै तयार गर्नु पर्यो हैन जस्तो चाहिँ अब हामीसँग लेक छ हामीसँग रोड छ यसको चाहिँ म्याप बनाउनु पर्यो भने कसरी बनाउने त हैन अब त्यसको चाहिँ लेआउट गर्ने चाहिँ कसरी हो त्यो चाहिँ म अलिकति त्यसको बारेमा चाहिँ मेन्सन गर्छु है त ओके अब अहिले चाहिँ हाम्रो जुम भइरहेको छ हैन पर्टिकुलर एउटा पोलिगनमा चाहिँ लेकमा चाहिँ जुम भइरहेको छ यसलाई चाहिँ होल डाटाबेस चाहिँ जुम गर्नु पर्यो भने फुल जुम फुल गर्यो भने हैन हामीसँग जति पनि डाटा लोड भएको छ त्यो चाहिँ डिस्प्ले गर्न सक्छ यसले र अब हामी लेआउट बनाउनको लागि हैन म्यापको चाहिँ लेआउट बनाउनको लागि चाहिँ हामीसँग यहाँ एउटा बटन छ कता गयो ओके म्याप लेआउट म्यानेजर भन्ने छ क्या यहाँ लेआउट म्यानेजर हैन लेआउट म्यानेजरमा क्लिक गर्यौं है क्लिक गरिसकेपछि क्रिएट ओके यो मेन मेनुको तल मेन मेनुको तल फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ आइकन सो लेआउट म्यानेजर भनेको छ नि भयो हैन यसमा क्लिक गर्यो भने यो इन्टरफेस आउँछ यो इन्टरफेसमा यु क्यान क्रिएट अ न्यू टेम्प्लेट एकचोटि भन्नु न अर्कोचोटि फेरि हजुर फेरि रिपिट गरौँ हजुर रिपिट गर्नु त यहाँ कहाँ ओके यो मेन मेनु भयो हैन मेन मेनुको तल्लो मेनुको चाहिँ आइकनहरुको लेयर छ नि लेयरमा चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थमा चाहिँ सो लेआउट म्यानेजर भन्ने आइकन छ फर्स्ट सेकेन्ड थर्ड फिफ्थ सो लेआउट म्यानेजर यस सर राइट यसमा क्लिक गर्यो भने हाम्रो यो इन्टरफेस आउँछ लेआउट म्यानेजर छ हैन
अब यसमा चाहिँ you can click on this create button. अब हाम्रो चाहिँ लेआउट को चाहिँ अब एउटा नाम दिउँ न हैन my first map हैन अथवा टेस्ट भनेर दिन सक्छौं हैन त्यो गरेपछि यो आउँछ राइट अब यो चाहिँ ब्ल्याङ्क आयो हैन अब ब्ल्याङ्क आयो अब हामीले जुन लेयर्सहरु हामीले चाहिँ यसमा इन्क्लुड गर्न खोजेको हो अब त्यसलाई चाहिँ हामीले यसमा इन्सर्ट गर्नको लागि के गर्ने त हामीसँग यहाँ एउटा बटन छ एड म्याप भन्ने बटन छ लेफ्ट साइडमा देखिन्छ एड म्याप माथि चाहिँ ह्यान्डको कर्सर छ नि ह्यान्डको कर्सरबाट चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ कर्सर सेभेन्थ आइकन एड म्याप गर्यो भने हैन यसमा क्लिक गर्ने क्लिक गरिसकेपछि अब हाम्रो चाहिँ यो लेआउट भयो हैन लेआउटमा चाहिँ अब हामीले कत्रो म्याप बनाउने हो त हैन लेट्स से क्लिक एन्ड ड्र्याग गर्ने हैन क्लिक गर्ने ड्र्याग गर्ने र छोड्दिने ओके हामीले लोड गरेको डाटाहरु लेक र रोड इज एडेड इन्टु दिस लेआउट सर ठीक छ सबैको एड भयो सर हजुर यहाँनिर भएन कि सर माई फर्स्ट म्याप भन्ने कसरी आयो ओके म फेरि गर्छु है त म फेरि रिपिट गर्छु है त यसलाई मैले क्लोज गरे ल यसलाई पनि मैले क्लोज गरे त्यसपछि मैले लेआउट म्यानेजरमा गए हैन अनि क्रिएट म्याप भयो हैन यो क्रिएट म्याप भन्ने आयो क्रिएट भन्ने बटन देखिया हो यो विन्डोमा यो इन्टरफेसमा लेआउट म्यानेजर भन्ने इन्टरफेसमा क्रिएट भन्ने बटन देखिन्छ हजुर देखियो क्रिएटमा क्लिक गरे भने यो अर्को फेरि अर्को मेनु आउँछ अर्को अप्सन आउँछ इन्टर युनिक प्रिन्ट लेआउट टाइटल भनेको छ हैन अब यसमा चाहिँ कुनै एउटा टाइटल हाम्रो म्यापको टाइटल दिन सक्छौं हैन टेस्ट म्याप भनौं न हैन टेस्ट म्याप भनेर चाहिँ मैले दिए ओके यो आयो इन्टरफेस आयो यो इन्टरफेस आयो आयो सर आयो है ओके यो आइसकेपछि अब यो इन्टरफेसको चाहिँ लेफ्ट ह्यान्ड साइडमा हाम्रो भर्टिकल एउटा आइकन्सहरु छ नि लिस्ट अफ आइकन्स छ नि त्यसमा चाहिँ यो आइकन एड म्याप भन्ने आइकनमा क्लिक गरौँ त यसमा क्लिक गर्ने त्यसपछि हाम्रो लेआउटमा गएर लेफ्ट ह्यान्ड साइडमा भर्टिकल लिस्ट छ नि एउटा आइकन्सहरुको देखिन्छ सबभन्दा माथि चाहिँ हातको आइकन छ हैन हात ह्यान्डको आइकन छ त्यसपछि लेन्स छ हैन त्यसपछि एरो छ हैन त्यसपछि थर्ड भयो फोर्थ फिफ्थ सिक्स्थ सेभेन्थ आइकन एड म्यापमा क्लिक गरिसकेपछि अब हाम्रो यो हामीले एड गरेको लेआउटमा जाने र त्यसपछि विन्डो सिलेक्ट गर्ने क्लिक गर्ने अनि ड्र्याग गर्ने क्लिक गर्ने ड्र्याग गर्ने र हाम्रो अब कत्रो म्याप बनाउने हो यु क्यान चुज मैले यत्रो चुज गरेँ हैन अनि छोड्दिने क्लिक गर्ने ड्र्याग गर्ने अनि छोड्दिने अब त्यसमा चाहिँ हाम्रो म्याप चाहिँ एड भयो राइट अब त्यसको प्रोपर्टिजहरु हामी यहाँ हेर्न सक्छौं क्लिक गरेर ड्र्याग गरेको बुझेन ओके ओके मैले फेरि रिपिट गरे है त यो एड म्याप भयो नि त हैन एड म्यापमा चाहिँ मैले सिलेक्ट गरे हैन यो चाहिँ क्लिक गरे फर्स्ट एउटा क्लिक भयो क्लिक गरेर छोड्दियो त्यसमा हैन चुज भयो मतलब यो चाहिँ एड म्याप भन्ने बटन चाहिँ चुज भयो त्यसपछि गएर यहाँ चाहिँ हाम्रो लेआउट विन्डोमा क्लिक गर्ने क्लिक गरेर बटन थिचिराख्ने है थिचिराखेर ड्र्याग गर्ने कत्रो विन्डो बनाउने हो यु क्यान चुज अनि त्यसपछि यहाँ आएर चाहिँ छोड्दिने इफ दिस इज सफिसिएन्ट यु क्यान जस्ट
त्यो चाहिँ त्यो कर्सर चाहिँ हामी यहाँ छोडिदिने अब छोडिदिने बित्तिकै हाम्रो म्याप चाहिँ यहाँ एड हुन्छ जुन चाहिँ हामीले लोड गराएको थियो होइन लेक भन्ने लेयर र रोड भन्ने लेयर चाहिँ हामीले एड गराएको थियो त्यो त्यही लेयर चाहिँ हामी यहाँ हेर्न सक्छौँ Is that clear? Fine? भयो सर Okay. त्यसपछि अब यसको चाहिँ प्रपर्टिज हामी चेन्ज गर्न सक्छौँ हैन प्रपर्टिजहरु हामी चेन्ज गर्न सक्छौँ हामी यहाँ चाहिँ डिफरेन्ट आइटमको प्रपर्टिजहरु छ हैन यु क्यान सेलेक्ट एन्ड यु क्यान चेन्ज द प्रपर्टिज ओभर हियर है त्यो भयो अब बुझिएन सर हामीले छुट्टै गरायौँ नि सर यो चाहिँ के गराएको बुझेन के सर जस्तै मैले बुझिन तिम्रो क्वेशन नै बुझिन यो हामीले पछाडी लेआउट गरेको चाहिँ के गरेको किन ओके हामीले सुरुमा चाहिँ यो विन्डोमा हैन यहाँनिर के गराएको थियौँ डाटाहरू एड गऱ्यौँ हैन विभिन्न लेयर्सहरू एड गऱ्यौँ हैन जस्तो चाहिँ लेक भन्ने एड गऱ्यौँ रोड भन्ने एड गऱ्यौँ हैन अहिले जस्ट हामीले चाहिँ एड मात्र गऱ्यौँ हैन एड मात्र गरिसकेपछि अब त्यसमा चाहिँ हामी विभिन्न किसिमको एनालाइसिसहरू पनि गर्न सक्छौँ है एनालाइसिस गरिसकेपछि हाम्रो एनालाइसिसको रिजल्ट आउँछ नि हैन त्यो आउटपुट आउँछ त्यो आउटपुटलाई चाहिँ अब हामीले प्रेजेन्ट गर्नु पर्यो नि त हैन हाम्रो अडियन्सहरूलाई हाम्रो क्लाइन्टलाई चाहिँ प्रेजेन्ट गर्नु पर्यो नि त हैन प्रेजेन्ट गर्ने भनेको मिडियम के हो त म्याप प्रिपेयर गर्ने हो नि त हैन म्याप बनाउने हो नि त हो त्यो म्याप बनाउन लागेको के अहिले म्याप कसरी बनाउने अब त्यो बनाउन लागेको हैन जस्ट यो अब यो पोलिगनहरू मात्र यो लाइनहरू मात्र भयो भने त यसको चाहिँ मिनिङ भएन नि त हैन यो के हो भन्ने हामी बुझ्दैनौँ हैन अब त्यो चाहिँ सबै चिजहरू अब एडिसनल इन्फर्मेसनहरू पनि हामी यो म्यापमा चाहिँ यो लेआउटमा चाहिँ हामी एड गर्न सक्छौँ है अब यो चाहिँ म्याप भयो अगाडिको गर्न सकिँदैन हजुर मैले बुझिन अघि हामीले त्यो डाटाहरू इन गरेको थियौँ नि उताबाट त्यहाँ चाहिँ त्यो एड गर्न सकिन्न सकिँदैन त्यसमा मिल्दैन यसमा ए है ओके ओके अब ओके यो भयो हाम्रो म्याप भयो हैन एक्चुअल हाम्रो चाहिँ डाटा भनेको चाहिँ यो भयो अब यतिले मात्र त हामीलाई चाहिँ सफिसियन्ट भएन यो के हो त यो लाइन पोलिगन भने के हो यो लाइन भन्ने के हो भन्ने चाहिँ इट्स नट क्लियर हैन अब यसको ओरिएन्टेसन के हो यसको स्केल के हो भन्ने वी डोन्ट नो हैन अब त्यसको लागि चाहिँ हामी एडिसनल इन्फर्मेसनहरूको लागि चाहिँ यु क्यान एड द टाइटल अफ दिस म्याप हैन यहाँ चाहिँ एड लेभल भन्ने छ हैन यो चाहिँ यसमा क्लिक गर्यौँ भने हैन अब हामी सिंगल क्लिक गरिसकेपछि अब हामीले चाहिँ त्यसको चाहिँ त्यो एड गर्नको लागि चाहिँ हामी अघिको जस्तै क्लिक एन्ड ड्र्याग है क्लिक एन्ड ड्र्याग गरेर चाहिँ यहाँ चाहिँ लोड गर्ने हैन अब यो चाहिँ टाइटल चाहिँ एड भयो हैन टाइटल एड भयो अब त्यसलाई चाहिँ हामी त्यसको चाहिँ चेन्ज गर्नु पर्यो हैन यसलाई सेलेक्ट गरिसकेपछि अब त्यसको चाहिँ हाम्रो एप्रोप्रिएट नाम दिने हैन अब कुनै एउटा म्याप भनौँ न हैन फर्स्ट म्याप भनेर चाहिँ मैले दिएँ नाम दिएँ सर त्यो बक्स ल्याउने कसरी ओके म फेरि रिपिट गरेँ त ओके लेफ्ट ह्यान्ड साइडमा अघिको जस्तै एड म्याप जस्तै अब एड लेभल भन्ने चाहिँ यहाँ बटन छ आइकन छ देखिन्छ यसमा क्लिक गर्ने त्यसपछि हाम्रो लेआउटमा गएर क्लिक एन्ड ड्र्याग क्लिक गर्ने ड्र्याग गर्ने एन्ड लिभ इट है हाम्रो टाइटल एड भयो हैन अहिले चाहिँ एउटा बाइ डिफल्ट एउटा उसले नाम दिएको छ हैन यसलाई चाहिँ हामी नाम चेन्ज गर्न सक्छौँ फर्स्ट म्याप भनेर चाहिँ मैले दिएँ
ओके फर्स्ट म्याप भनेर यो भएन अब यसको चाहिँ प्रपर्टिजहरु हामी चेन्ज गर्न सक्छौं font you can choose the font different styles you can choose yourself this goes font size choose गर्न सक्छौं र त्यसको ओरिएन्टेसन है यसरी चाहिँ चुज गर्न सक्छौं है ओके दिस इज फर्स्ट म्याप भयो मेरो यो टाइटल भयो राइट अब त्यस्तै गरी मैले लिजेन्ड राख्न मन लाग्यो लिजेन्डको लागि अघिकै कर्नरमा लेफ्ट ह्यान्ड साइडमा एड लिजेन्ड भन्ने कर्सर छ देखिन्छ हेलो के भयो हजुर सर देखेँ देखिरहेछ है हजुर सर ओके एड लिजेन्ड भन्ने कर्सर छ हैन आइकन छ यसमा क्लिक गर्ने सिंगल क्लिक एन्ड हामीले कहाँनिर राख्ने हो त्यसलाई त्यो लिजेन्डलाई यु क्यान क्लिक एन्ड ड्र्याग अगेन क्लिक एन्ड ड्र्याग मैले चाहिँ यसमा राखेँ लिजेन्ड है अब इफ यु क्लिक अवे फ्रम दैट त्यो बक्स भन्दा चाहिँ बाहिर कतै क्लिक गर्यो भने हामी यो हेर्न सक्छौं है यो आयो अब यसको पनि हामी प्रपर्टिजहरु चेन्ज गर्न सक्छौं है ओके लिजेन्ड आइटम्स भयो प्रपर्टिज टाइटल भयो हैन टाइटल यसको पनि अब यो के हो त भन्ने कुरा चाहिँ अब यहाँ चाहिँ देख्न सक्छौं हैन लिजेन्ड भनेर राख्न सक्छौं त्यसपछि अरु के चाहिन सक्छ यसमा अब यहाँनिर चाहिँ अहिले हामीले दुईटा एड गरेका छौं दुईटैको लिजेन्ड चाहिँ अवेलेबल छ हैन कहिलेकाहीँ हामीसँग मल्टिपल अफ लेयर्स हुन सक्छ हैन जसको चाहिँ इन्फर्मेसन चाहिँ हामी चाहिँ लेभलमा चाहिँ राख्न चाहदैनौं भने यु क्यान चुज हैन र अहिले म्यापमा देखिएकोलाई मात्र चाहिँ देखाउने हो भने चाहिँ ओन्ली शो आइटम्स इनसाइड द लिंक म्याप भनेर यहाँ क्लिक गर्यो भने जति चाहिँ म्यापमा देखिन्छ त्यसको मात्र चाहिँ लिजेन्डहरु चाहिँ हामी यहाँ हेर्न सक्छौं है अहिले चाहिँ छैन त्यो चाहिँ पोसिबिलिटी भएन तर हामीसँग मल्टिपल अफ लेयर्सहरु एड गरेको खण्डमा चाहिँ हामी त्यो पनि चुज गर्न सक्छौं त्यो अप्सन पनि यसको फन्ट्सहरु भयो हैन फन्ट्सहरु पनि हामी चुज गर्न सक्छौं जुन चाहिँ टाइटल चाहिँ अघि मैले लिजेन्ड भनेर राखेको थिएँ नि हैन लिजेन्डको टाइटल अब त्यसको चाहिँ फन्ट स्टाइलहरु त्यसको चाहिँ फन्ट साइजहरु हामी यसमा चेन्ज गर्न सक्छौं भने अब ग्रुपमा चाहिँ हैन जुन चाहिँ इन्फर्मेसन छ हैन त्यसको पनि फन्टहरु हैन कुनै एउटा फन्टहरु हामी चाहिँ सेलेक्ट गर्न सक्छौं है यसरी चाहिँ सिलेक्सन गर्न सक्छौं र अब त्यो सिम्बललाई चाहिँ अगाडि राख्ने कि पछाडी राख्ने हो हैन त्यो पनि हामी यहाँ चुज गर्न सक्छौं अलाइनमेन्ट राइट अलाइनमेन्ट लेफ्ट अलाइनमेन्ट के हो हैन त्यो चाहिँ चुज गर्न सक्छौं यहाँ छ आइटम फन्ट कलम सिम्बल भयो कलम्स भयो स्पेसिङ्स भयो अब यु क्यान प्ले विथ योरसेल्फ हैन एज पर योर एड लिजेन्ड पछि के गर्ने एड लिजेन्ड पछि त्यसैमा क्लिक भइरहेको छ यसमा चाहिँ प्रपर्टिजमा जाने कि यहाँ प्रपर्टिज छ नि प्रपर्टिजमा हेर्ने हैन प्रपर्टिजमा चाहिँ चेन्ज गर्ने अब डिफरेन्ट प्रपर्टिजहरु चाहिँ हामी चेन्ज गर्न सक्छौं हैन एरेन्जमेन्टमा चाहिँ अब सिम्बल्सलाई राइटमा राख्ने कि लेफ्टमा राख्ने हैन अहिले चाहिँ राइटमा छ सिम्बल हैन यो सिम्बल चाहिँ राइटमा छ अब लेफ्टमा राख्ने हो भने सिम्बल्स अन लेफ्ट सिम्बल्स अन राइट ओके है चेन्ज हुन्छ भएको छ नि यहाँ हैन यसरी चाहिँ कतापट्टि राख्ने त्यो पनि हामी चुज गर्न सक्छौं अहिले चाहिँ सिम्बल राइटमा भयो हैन अब यसैको चाहिँ सिम्बल
लेफ्टमा गरे भने यसरी चाहिँ चेन्ज गर्न सक्छौँ। यो सिम्बल भयो। ओके, त्यस्तै गरेर अब अर्को इम्पोर्टेन्ट फिचर भनेको इज स्केल। स्केल पनि एउटा चाहिँ इम्पोर्टेन्ट फिचर हो नि त हैन? यो लिजेन्ड एड गर्न चाहिँ मिलेन त अलरा के भएर? एकचोटि फेरि भन्नु त। ल म फेरि रिपिट गरेँ है त, मैले यसलाई डिलिट गरेँ हैन? डिलिट गर्ने बित्तिकै अटोमेटिकली त्यो चाहिँ हराउँछ। यसलाई क्लिक गर्ने एड लिजेन्ड, क्लिक अन योर एप्रोप्रिएट लोकेसन एन्ड ड्र्याग। अटोमेटिकली हामीसँग जुन जुन लेयरहरू एड गराएको थियौँ हैन, त्यसको चाहिँ सबै लिजेन्ड्सहरू यु क्यान सी बाई डिफल्ट इन दिस एरेन्जमेन्ट। अब त्यसको चाहिँ हामीलाई प्रोपर्टिजहरू चेन्ज गर्नु पर्यो भने हैन, यु क्यान क्लिक अन द्याट लिजेन्ड एन्ड इफ यु वान्ट टु पुट अ टाइटल लिजेन्ड भनेर मैले चाहिँ एड गरेँ हैन। अब त्यसलाई चाहिँ सिम्बललाई चाहिँ लेफ्टमा राख्ने कि राइटमा राख्ने यु क्यान चुज है, एज पर योर चोइस। ओके, त्यसपछि फन्टहरू हामी चेन्ज गर्न सक्छौँ। टाइटलको फन्ट मैले लेट्स से यसको चाहिँ 20 भनेर चाहिँ फन्ट राखेँ यसको है। अलाइनमेन्ट लेफ्ट इज ओके। अनि अब ग्रुप फन्ट भनेको चाहिँ जुन चाहिँ सिम्बल छ, सिम्बलको चाहिँ इन्फर्मेसन के हो त हैन, त्यसको चाहिँ फन्ट, त्यसको चाहिँ चेन्ज गर्नुको लागि चाहिँ हामी यहाँ हेर्न सक्छौँ। अघिको 20 थियो, यसको चाहिँ लेट्स से यसको चाहिँ 18 राखेँ मैले। ओके, भने अब यसरी चाहिँ हामी नामहरू चेन्ज गर्न सक्छौँ है। र त्यसको चाहिँ अब इभन यसको चाहिँ मलाई चाहिँ यसको नाम चाहिँ अलिकति फरक राख्नु मन लाग्यो हैन। लेक्स इन काउन्टिज चाहिँ मैले राखेँ हैन। अथवा चाहिँ यो चाहिँ चेन्ज गर्न, यो पनि चेन्ज गर्न सकिन्छ है। ठिक छ, यो चाहिँ लिजेन्ड भयो। अब त्यस्तै गरी नर्थ एरो राख्न सक्छौँ। सरी, त्योभन्दा अगाडि स्केलमा जाउँ है। स्केल इज अल्सो इम्पोर्टेन्ट फिचर इन अ म्याप हैन। यसमा क्लिक गर्ने र स्केल, स्केल बार हैन, स्केल बार चाहिँ हामी यसरी हेर्न सक्छौँ हैन। यसको चाहिँ ल ओके, यति लेन्थ भनेको चाहिँ 1 किलोमिटर रहेछ हैन। 1 किलोमिटर भनेको यति साइजको चाहिँ हामीले चाहिँ यहाँ रोडको लेन्थ हेऱ्यौँ भने द्याट इज इक्विभ्यालेन्ट टु 1 किलोमिटर भन्ने चाहिँ बुझिन्छ हैन। अब यसको पनि प्रोपर्टिज हामी चेन्ज गर्न सक्छौँ हैन। स्टाइल सिंगल बक्स हो कि डबल बक्स हो कि लाइन टिक हो कि हैन, के हो यु क्यान चुज। यो चाहिँ डबल बक्स भयो, अहिलेको सिंगल बक्स थियो हैन। यो चाहिँ जस्ट टिक मार्क मात्र हो कि हैन, न्युमेरिक हो कि हैन, कुन चाहिँ हो यु क्यान चुज फ्रम दिस अप्सन। अब युनिट किलोमिटरमा हो कि माइलमा हो कि हैन, केमा राख्ने हो यु क्यान चुज फ्रम दिस युनिट। डबल बक्स ओके, सरी ओके, युनिट भयो। त्यसपछि अरू के हुन सक्छ? ओके, सेगमेन्ट हैन। यो सेगमेन्ट चाहिँ अहिले हामीसँग दुईटा सेगमेन्ट मात्र भयो हैन। किलोमिटर 1 किलोमिटर 2 किलोमिटर भयो हैन। अब यो लेफ्ट साइडको चाहिँ अब स्मलर युनिटमा चाहिँ हामीले डिस्प्ले गर्ने भने यु क्यान चुज ओके। लेफ्टमा चाहिँ अहिले 0 मात्र छ हैन। अब त्यसलाई चाहिँ 1 गर्ने, 2 गर्ने हैन, कतिको सेगमेन्टमा गर्ने हो यु क्यान चुज फ्रम दिस अप्सन।
ओके लाइन मेजरमेन्ट 1 किलोमिटर नै देखाउँछ कसरी ठ्याक्क त्यति एरियालाई 1 किलोमिटर भनेर भनेको छ नि त्यहाँ उताबाट नाप्यो भने त्यो 1 किलोमिटर नै हुन्छ होला है हुनु पर्यो त्यो हुनु पर्यो जस्तो चाहिँ अब अघि हामीले गराएको म्यापमा पनि त्यही अनुसार हुनु पर्यो हैन यही नै म्याप भयो नि त हैन यसलाई चाहिँ म्याप भनेर मान्यो भने अब यहाँ त त्यो अप्सन भएन एभाइलेबल भएन तर यो मेजर गरेर चाहिँ 1 किलोमिटर नै हुनुपर्छ नभए त यसको मिनिङ भएन नि ओके त्यसपछि नम्बर फर्मेट हुन सक्छ हैन कुन फर्मेटमा राख्ने भन्ने कुराहरु भयो त्यो पनि गर्न सकिन्छ सेगमेन्ट्सको कुरा मैले भनिहालेँ हैन युनिट्सको कुरा भयो हैन फिट सेगमेन्टमा अरु पनि चाहिँ हामी चेन्ज गर्न सक्छौं हैन यु क्यान प्ले विथ योरसेल्फ थुप्रै छ यो चाहिँ युनिटको भयो है अब यो ग्राफिकल नभएर हामी न्युमेरिकल मात्र गर्ने भने नि न्युमेरिकल युनिट पनि हामी एड गर्न सक्छौं दैट इज 1:46,239 र पछाडीको चाहिँ डेसिमल भयो ओके स्केल भयो नेक्स्ट इज व्हाट इज दैट त्यसपछि नर्थ एरो को लागि you can click on this and you can click this button है यो एउटा अप्सन भयो हैन यसमा पनि अब हामी अब यसको पनि चुज गर्न सक्छौं हैन फर्मेटिङ गर्न सक्छौं यसको चाहिँ अब कलरहरु चेन्ज गर्ने फिल गर्ने हैन के हो you can choose दुईटै सेम कलर भयो यसको चाहिँ अब फरक कलर गर्ने हो भने यो चाहिँ लाइन भयो fill color, line color, rotation, direction पनि हामी चेन्ज गर्न सक्छौं हैन if this is not actual north is not pointing to the top of your layout then you can change the direction as well र अरु सिम्बलहरु कुन राख्ने हो त हैन त्यो पनि हामी यहाँ चुज गर्न सक्छौं हैन त्यो बाहेक अब लेट्स से यो राख्ने हो कि हैन यो राख्ने हो कि you can choose yourself यो मात्र पनि हुन सक्छ हैन यो हुन सक्छ एड ओके नर्थ एरो भयो ओके अब यति भएपछि अब लगभग हाम्रो म्याप चाहिँ रेडी भयो हैन रेडी भएपछि चाहिँ अब यसलाई चाहिँ हामी आउटपुट निकाल्नु पर्यो हजुर सेफ छ नि त्यो कति बेला युज हुन्छ के कति बेला युज हुन्छ भने मैले बुझिन सेफ छ त एड सेफ कहाँनिर छ त्यो ए त्यो अघिको अप्सनमा आएको थियो होला हो यो अप्सनमा थियो होला सायद कता थियो यसमा थियो हो नर्थ को तलको कता पो थियो त्यो मैले बिर्सिदिएँ अहिले ठ्याक्कै याद भएन लेफ्टमा छ सर त्यो नर्थ को जुन एरो निकाल्नु हो नि हो त्यो भन्दा तलको ए यसको यो ए यो कति बेला युज हुन्छ भनेको हजुर त्यो सेपको युज ए यो त अब इफ यु वान्ट टु एड एडिसनल सेप एडिसनल सिम्बल्स त्यो चाहिँ त्यति बेला चाहिँ गर्न सक्छौं हैन अब यो म्यापमा बाहेक हैन म्यापमा बाहेक अब हामीले चाहिँ कुनै एउटा चाहिँ फिचर्सहरु राख्नु मन लाग्यो भने हैन हामीसँग यो म्याप भनेको त हाम्रो डाटाबेसबाट आउने कुरा भयो हैन त्यसबाहेक अब हामीले चाहिँ अब कुनै लोकेसन चाहिँ हामीले आइडेन्टिफाई गरेका छौं हैन यो जस्तो चाहिँ हामीले कुनै एउटा प्लानिङ गर्दैछौं नि लेट्स से हैन यो लेकको चाहिँ साइडमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ रेस्टुरेन्ट चाहिँ प्लानिङ गर्दैछौं भने रेस्टुरेन्टको लागि चाहिँ अब हामीले चाहिँ एप्रोप्रिएट सिम्बल हैन यहाँबाट चाहिँ चुज गर्न सक्छौं एलिप्स हुन सक्छ अथवा के हुन सक्छ त्यति बेला चाहिँ त्यो एड गर्न सक्छौं दैट इज नट अ बिग डिल नर्थ एरो चाहिँ अरु चेन्ज गर्न मिल्दैन सर मिल्छ मैले अघि गरेर देखाएको थिएँ त अनि
नर्थतिर त मिल्छ त्यहीमा मिल्छ सर्च डाइरेक्सन्स इमेज रोटेसन पोजिसन साइज रोटेसन कता थियो त्यो जुम मिल्छ त्यो गर्न मिल्छ टप लेफ्ट सर्च डाइरेक्टरिज यसमा छ ए ओके सर्च डाइरेक्टरिजमा यसमा चाहिँ छ है अब यहाँ डिफ्रेन्ट एरोजहरू छ यो छ यो छ यो यु क्यान चुज एनी वान अफ देम ओके ओके अब लगभग हाम्रो चाहिँ म्याप चाहिँ को लेआउट चाहिँ प्रिपेयर भयो होइन यति भइसकेपछि अब यसलाई चाहिँ हामीले प्रेजेन्ट गर्नु पर्यो होइन कुन फर्ममा प्रेजेन्ट गर्ने त होइन हामीसँग अहिले चाहिँ यसैलाई सेभ पनि गर्न मिल्ने भयो होइन यही सफ्ट उसलाई चाहिँ सफ्ट कपी बनाउन पनि मिल्ने भयो अब यसको चाहिँ हामी पिडिएफ पनि बनाउन सक्ने भयो अथवा जेपिजीको पनि अप्सन हुनुपर्छ पोर्ट टु पिडिएफ भन्ने चाहिँ मैले एज पिडिएफ भनेर भनेको छु होइन यसमा गऱ्यो भने अब हाम्रो लोकेसनमा ओके यही विन्डोमा होइन जुन चाहिँ अहिले हामीले काम गरिरहेको छ त्यही विन्डोमा टपमा मेनु मेन मेनुको तल सेकेन्ड लेयरमा एक्सपोर्ट एज पिडिएफ भन्ने छ रातो एउटा एरो छ नि लेफ्टतिर फर्केको एरो त्यसको साइडमा हजुर सर यसमा क्लिक गर्यो भने यो इन्टरफेस आउँछ होइन यो चाहिँ ब्राउजर विन्डो आउँछ ब्राउजर विन्डोमा चाहिँ अब हाम्रो लोकेसन सेलेक्ट गर्नु पर्यो अब मेरो चाहिँ अब बिजिएस लेख्छ क्युजिएस प्र्याक्टिकल होइन ल्याब 1 यसमा चाहिँ मैले टेस्ट म्याप भनेर छ होइन टेस्ट म्याप नै राखेँ होइन सेभ भनेर राखेँ अनि अब त्यसलाई चाहिँ एक्सपोर्ट गर्न मिल्छ यहाँ कता गयो त्यो सेभ म रिपिट गरेँ है फेरि टपको मेन मेनु छ नि मेन मेनुको तल्लो लेयरमा हाम्रो आइकन्सहरूको लेयर छ नि त्यसमा चाहिँ यो रातो एरो छ नि यो रातो एरो त्यसको साइडमा एक्सपोर्ट एज पिडिएफ भन्ने छ बटन मेन मेनु त सेटिङको ठ्याक्क तल के सेटिङ्सको तल ठ्याक्क त्यो पिडिएफ को साइन देखाएको छ पिडिएफ को सिम्बलै छ नि त्यहाँ सेभ प्रोजेक्ट हो मेरोमा छैन तिमी अर्को विन्डोमा गयो क्या सायद मेन विन्डोमा गयो जस्तो लाग्छ हामी लेआउट विन्डोमै बस्ने हो जुन विन्डोमा हामीले लेआउट बनाएको थियौँ नि त्यही विन्डोमा हो ए अनि त्यहाँ कसरी हो त तलबाट जाने नि त यहाँ तलबाट यहाँ दुईटा विन्डो छ नि हैन कुन चाहिँ विन्डो हो भयो भयो एक्सपोर्ट एज इमेज पीडीएफ भेट्यो सर यहाँनिर रहेछ होइन एज इमेज भन्ने छ होइन एज यो चाहिँ एसभिजी भन्ने छ अनि अर्को चाहिँ पिडिएफ भन्ने छ होइन एक्सपोर्ट एज पिडिएफ पिडिएफ फर्मेट भइहाल्यो होइन हाम्रो चाहिँ लोकेसन यु क्यान ब्राउज युर लोकेसन एप्रोप्रिएट लोकेसन मेरो चाहिँ क्युजिएस प्र्याक्टिकल ल्याब 1 भन्ने चाहिँ लोकेसनमा चाहिँ मैले टेस्ट म्याप भन्ने चाहिँ मैले फाइल नेम चाहिँ सेभ गरेँ ओके सेभ गरेँ अब ओके यु क्यान क्लिक अन सेभ र हामी चाहिँ अब त्यसमा गयौँ भने सक्सेसफुली एक्सपोर्टेड है ओके ओके यो भयो
मेरो चाहिँ डी ड्राइभमा जीएस लेक्चर QGS practical lab 1 भित्र हैन टेस्ट म्याप आयो आउँदैछ सर okay you can see your map like this यो पार्टिसिपेन्ट्सहरु त घट्दै गइरहेछ त झन् के हो खोइ थाहा भएन ओके आजलाई यति नै भयो सर भोलि 10 बजे मिल्छ कि सर भोलि 10 बजे मिल्छ 10 बजे देखि गरौँ सर यो एक पिरियडमा त केही नि भएन होला यो अलि कस्तो कस्तो भयो है ल 10 बजे